नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको यस विज्ञान तथा प्रविधि विषयको कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा प्रविधि विषयको एकाइ 6 बल र चाल अन्तर्गत बलको असर र बलको स्थानान्तरण भन्ने दुईवटा विषयवस्तुहरू छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अघिल्लो कक्षामा तपाईहरुले अध्ययन गरेको छलफल गरेको विषय तपाईलाई सम्झना छ नि, होइन? हो, हजुरले सम्झिनु भएको रहेछ, स्याबास है त। अब अघिल्लो विषयमा हामीहरूले बल भनेको के हो र बललाई कसरी मापन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका थियौँ। के होला त बल भनेको, एकपटक सम्झिनुस् त। हो भाइ बहिनीहरू, बल भनेको के हो त भन्दाखेरि वस्तुको अवस्थामा परिवर्तन गर्ने वा गर्न खोज्ने बाह्य तत्त्वलाई बल भनिन्छ। वस्तुलाई तान्दा वा घचेर्दा वस्तुको अवस्थामा परिवर्तन आउँछ है। त्यस्तै गरी कुनै पनि कार्य गर्नका लागि हामीलाई बलको आवश्यक पर्दछ। जस्तै हिँड्न, दौडन, भारी बोक्न, फुटबल खेल्न, ढोका खोल्न, यस्ता विभिन्न काममा हामी चाहिँ बल प्रयोग गर्छौँ है। बललाई न्युटन एकाइमा नापिन्छ र वस्तुको तौल पनि एक प्रकारको बल नै हो है। त्यस्तै गरी पृथ्वीको सतहमा एक प्रकारको जुन 1 किलोग्राम पिण्ड भएको वस्तुको तौल करिब कति हुन्छ त 9.8 हुन्छ भन्ने कुरा छलफल गरिसकेका छौँ। भने अब यो बललाई कसरी मापन गर्न सकिन्छ त है? केबाट मापन गरिएको थियो हजुरलाई सम्झना छ नि? ल भन्नुहोस् त। हो, हामीले यो के हो भन्नुहोस् त। हो, यो के हो? यो कमानी तराजु स्प्रिङ ब्यालेन्सको सहायताले हामी बलको मापन गर्न सकिन्छ भन्ने कुरा छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी अब बलको असरहरू भनेको के हो त, हाम्रो दैनिक जीवनमा बलको असरहरू कुन कुन ठाउँमा परेको छ त भन्ने कुरामा छलफलतिर लागौँ है त। बलका असरहरू हाम्रो दैनिक जीवनसँग कहाँसँग जोडिएका छन् त है? यहाँ हामीले केही चित्रहरू र केही प्रयोगहरू हेर्छौँ र त्यो चित्र र प्रयोग र केही सानो क्लिपहरूबाट तपाईँले कुन ठाउँमा बल प्रयोग भएको छ है र त्यो ठाउँमा बल प्रयोग हुँदाखेरि त्यो वस्तु वा अवस्था वा घटनामा कस्तो परिवर्तन आएको छ है, एकपल्ट यो कुरालाई पनि यो चित्रहरू हेर्दाखेरि मनन गर्नु होला है त। ल हेर्नुहोस् त, यो के हो? यो के हो? हो, पिङ खेलिएको चित्र हो भाइ बहिनीहरू। पिङ खेल्दाखेरि तपाईँहरू के अनुभव गर्नुभएको छ? कसरी सुरु गर्नुहुन्छ र पिङमा बल कसरी लगाइन्छ र पिङमा बल लगाउँदाखेरि है के हुन्छ त? त्यो पिङको वेभ वा कतिको त्यो छिटो वा चाँडो कसरी चाहिँ पिङ बन्छ त भन्ने कुरामा एकपटक सम्झिनुहोस् त। तपाईँ पनि पिङ खेल्नु भएको छ होला नि, होइन? हो, अब त्यस्तो थोरै यहाँ यसको एउटा भिडियो हेरौँ त, थोरै क्लिप हेर्नुहोस् त। हो, यहाँनिर के गरिरहेछ त? हो, यताबाट बल सुरुमा चाहिँ पिङ खेल्दा चाहिँ एकजना मान्छेले अथवा बल प्रयोग गर्नुपर्छ नि, होइन? पहिला पिङ चाहिँ स्थिरमा रहन्छ, विश्राममा रहेको हुन्छ र स्टार्ट गर्दा चाहिँ धकेल्नु पर्ने हुन्छ नि, हो नि? त्यस्तो याद गर्नुभएको छ नि? हो, यसरी त्यो पिङ खेल्दाखेरि सुरुमा पिङ स्थिरमा थियो, विश्राममा थियो, धकेल्यो, धकेल्दाखेरि के भयो त भाइ बहिनीहरू? पिङ चाहिँ चाल अवस्थामा आयो, होइन? त्यस्तै गरी पिङमा जति त्यो धकेलिसकेपछि त्यो पिङ खेल्ने मान्छेले यस्तो जुन पिङ खेलिरहनु भएको छ है, यस्तो पिङ खेल्दाखेरि तपाईँहरू जति बल लगाइन्छ, खुट्टाले जति बल लगाइन्छ नि त्यति पिङको वेभ छिटो छिटो हुन्छ नि है, छिटो छिटो भएको अनुभव गर्नुभएको छ नि? हो, त्यो छिटो छिटो हुनु भनेको के हो त? हो, त्यसको गति परिवर्तन भयो। हेर्नुहोस् त, पिङ खेल्दाखेरि हामी सुरुमा चाहिँ स्थिरबाट चाल अवस्थामा ल्यायो, धकलेर घचटेर है। त्यस्तै गरी आफैले पिङ फेरि पछि चढिसक्यो, आफैले खुट्टाले बल लगाउँदै पिङको छिटो छिटो भन्नुको गति परिवर्तन भयो है त। त्यस्तै गरी अर्को चित्र यहाँ हेर्नुहोस् त। यो के गरी चित्र हो? हेर्नु त, डुङ्गा चलाइरहेको एउटा चित्र छ। यो चित्रमा जुन नाउले चलाउने मान्छेले होइन कुन ठाउँमा बल प्रयोग गरेको छ होला, त्यो बल प्रयोग गर्दा वस्तु वा डुङ्गामा के परिवर्तन आएको छ होला? तपाईँ पनि डुङ्गा चढ्नु भएको छ होला नि, होइन है? हो, त्यो डुङ्गामा चल्दा जस्तै यस्तो मैले एउटा लिएको छु, हेर्नुहोस् त। यस्तै हुन्छ, यसलाई क्यानोई पाइडल भन्छ होइन? यसलाई जुन त्यो नाउले जति छिटो जति बल लगाएर होइन के गर्छ त?
बल लगाएर जति बल लगाउँछ त्यति नै के हुन्छ, छिटो छिटो चाहिँ डुङ्गा चल्छ। र सुरुमा त डुङ्गा त्यत्तिकै त चल्दैन नि है। पहिला सुरुमा के हुन्छ पहिला सुरुमा त्यो नाउले चाहिँ सुरुमा चाहिँ विश्राम अवस्थामा रहेको हुन्छ, बल परे गर्छ र के हुन्छ त त्यो चाहिँ चाल अवस्थामा आउँछ हैन त। बल परे गर्दा डुङ्गा चाल अवस्थामा नै आयो। त्यसपछि छिटो छिटो बल जुन प्रयोग गरिरहेको छ त्यो अवस्थामा के हुने भयो त है, त्यो डुङ्गा चाहिँ छिटो छिटो चल्यो, अगाडि गयो, अथवा त्यो भने के हो त डुङ्गाको गति बढ्यो नि। हेर्नुहोस् त, यहाँ डुङ्गा चलाउँदा हामी स्थिर अवस्थामा लाँदा अवस्थाको चाल अवस्थामा लाँदाखेरि के भयो त अवस्था परिवर्तन भयो, स्थिरबाट चालमा गयो। त्यस गरी जति छिटो चलाइन्छ, जति बल छिटो प्रयोग गरिन्छ त्यति नै के भयो त त्यसको गति बढ्यो नि हैन, गति परिवर्तन भयो नि हो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, हाम्रो जस्तै हामी फुटबल खेल्दाखेरि हैन, फुटबल खेल्दा यहाँ पनि मैले भकुण्डो लिएको छु है। भकुण्डो फुटबल भनिसकेपछि तपाईँलाई कति मनपर्ने खेल होला हैन, खेलो भइसक्यो होला हो। यो जुन भकुण्डो हामीले जुन फुटबल खेल्दाखेरि के गर्छौँ त एकपल्ट अनुमान गर्नुहोस् त हैन। हामी कसरी फुटबल खेल्छौँ? पहिला फुटबल जो भकुण्डो छ एक ठाउँमा रहन्छ, खेलाडीले हान्छ, स्थिर अवस्थामा रहेकोलाई खेलाडीले हान्दाखेरि यो के भयो त के भयो, चाल अवस्थामा गयो हैन। यहाँ पनि हानिरहेछ नि, देख्नु भएको छ नि हैन। यसरी चाल अवस्थामा गयो। त्यसरी फेरि अर्को कुरो, जति जोडले हान्छ नि, जति बल गरेर हान्छ नि, यसको फेरि गति पनि बढ्छ नि भकुण्डोको है। यो पनि तपाईँहरूले देख्नु भएको छ नि है। त्यस्तै गरी अर्को कुरो, जस्तै गुडिरहेको जुन भकुण्डो छ है, त्यो गुडिरहेको भकुण्डोलाई कसरी रोकिन्छ त भन्दा खेलाडीले फेरि गोडा प्रयोग गरेर गोडामा बल प्रयोग गर्छ अनि के हुन्छ त त्यो चाहिँ रोकिन्छ। यसरी फुटबल खेल्दा पनि के हुँदो रहेछ त त्यो भकुण्डो पहिला स्थिर अवस्थामा रहन्छ, गोडाले हानिसकेपछि त्यो चाल अवस्थामा जान्छ। फेरि त्यो जति बल लगाएर हानियो त्यति नै त्यसो भकुण्डो गति पनि परिवर्तन हुँदो रहेछ। त्यस्तै गरी त्यसलाई रोक्दाखेरि अर्को विपक्षीले अथवा कसैले रोकेर फेरि अगाडि बढाउनु पर्ने हुन्छ, पास दिन्छ नि त हैन। यसरी पास दिँदाखेरि रोकेर फेरि अगाडि बढाउनु पर्ने हुन्छ हो। त्यो हुँदा के भयो त रोक्दाखेरि त्यो गुडिरहेको भकुण्डो के भयो त स्थिर अवस्थामा आयो है। त्यसै गरी यता हेर्नुहोस् त, यो के हो त क्रिकेट खेलेको हैन। क्रिकेट पनि तपाईँहरू खेल्नु भएको छ होला है। यो क्रिकेट खेल्दा पनि मैले यहाँ तपाईँलाई क्रिकेट बल पनि लिएको छु है। यसरी खेलौँ फेरि भयो होला हैन। यो क्रिकेट खेल्दा पनि कहाँनिर बल परेको हुन्छ त एकपटक अनुमान गर्नुहोस् त है। क्रिकेट खेल्दाखेरि जुन बलर हुन्छ, बलरले यस्तो हान्छ नि, जति बल गरेर एकदम हान्छ हैन। बल गरेर जुन त्यो खेलाडीले बल फ्याँक्दाखेरि यता चाहिँ ब्याट्सम्यानले के गर्छ त यताबाट जोडले के गर्छ त फेरि फर्काइदिन्छ नि। हेर्नुहोस् त, जोड यताबाट बल लाएर ब्याट्सम्यानले फेरि फर्काइदिन्छ है। यसरी क्रिकेट खेल्दा पनि के हुँदो रहेछ, बलरले बल प्रयोग गरेर एकदम जति बल आयो त्यति नै त्यसको स्पिड हुन्छ बलको, त्यो क्रिकेट बलको, र ब्याट्सम्यानले फेरि बल गरेर फर्काइदिन्छ। हेर्नुहोस् त, उताबाट आएको बल, बलरले फालिएको बल ब्याट्सम्यानले के भयो त रिटर्न गरिदियो बल प्रयोग गरेर। भनेपछि के हुँदो रहेछ, बलले के गरिरहेछ दिशा पनि परिवर्तन गर्दो रहेछ नि त। हेर्नु त, यताबाट बल उताबाट एक दिशाबाट आइरहेको बललाई यताबाट हान्दाखेरि विभिन्न दिशातिर हैन छक्का चौकाहरू हान्छ नि हो। त्यो कारण के त यो चाहिँ बललाई के हुन्छ प्रयोग गर्दाखेरि के भयो त भन्दाखेरि दिशा चाहिँ परिवर्तन पनि हुँदो रहेछ है। हामी क्रिकेट खेल्दा पनि हामीले बलको उपयोग गर्दा रहेछौँ। त्यही बलको उपयोगले गर्दाखेरि हामीले के हुन्छ छक्का चौका अथवा यस्ता हैन हामीले बललाई विभिन्न दिशामा परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो के हो, हामीहरूले यता हिँड्दाखेरि अथवा तपाईँहरूको स्कुलमा होला हैन, तपाईँको घरमा होला अथवा हिँड्दाखेरि बाटो कुलो नहर पुलहरू बन्दाखेरि एउटा कामदारले हैन एउटा ठेलागाडामा सामान राखेर है मुभ गरिरहेको हुन्छ नि, त्यहाँ अनुमान गर्नुहोस् त कहाँनिर बल परेको हुन्छ, कहाँनिर बलको उपयोग हुन्छ हो। त्यहाँ जुन ठेलागाडामा जुन कामदारले समात्छ है, समात्छ र धकेल्छ नि, सुरुमा त ठेलागाडा के हुन्छ हैन, लोड भएको जुन ठेलागाडा एक ठाउँ बस्छ हैन, विश्राम अवस्था रहेको हुन्छ। जब कामदारले समातेर अगाडि बल हैन बल परेर अगाडि मुभ गराउँछ, त्यहाँ के हुन्छ त त्यो चाल अवस्थामा आउँछ। यसरी बलले के गर्ने रहेछ, त्यसलाई चाल अवस्थामा पनि ल्याउनु सकिँदो रहेछ है। त्यस्तै गरी अर्को छ, यहाँ हेर्नुहोस् बलको, तपाईँ साइकल चलाउनु भएको होला नि हैन, साइकल चलाउँदा कुन कुन ठाउँमा बल प्रयोग हुन्छ होला त अनुमान गर्नुहोस् त है। साइकल चलाउँदाखेरि है तपाईँहरूले त्यहाँ पनि पैडल चलाइरहेछ नि है, यसरी त्यो पैडल जुन पैडल चलाउँदाखेरि साइकलको के भइरहेछ त
त्यहाँ पनि बल प्रयोग भएको छ हैन। जति छिटो हामी चलाउँछौँ त्यति साइकल के हुन्छ त मुभ गर्छ। जति बल छिटो चलाउनु भनेको बल गर्नु पनि हो है, बल उपयोग गर्नु पनि हो। हेर्नु त बल उपयोग हुँदाखेरि के भएको छ त, के भएको छ, साइकल चाहिँ झन् छिटो छिटो दौडिरहेछ। भनेपछि हामीले जति बल उपयोग गर्छौँ त्यसो कुनै पनि वस्तु वा अवस्थाको के हुन्छ, गति पनि परिवर्तन गर्दो रहेछौँ है। त्यस्तै गरी साइकल चलाउँदा हामी तपाईहरू के गर्नुहुन्छ, ब्रेक पनि कहिलेकाहीँ हामी एक्कासी कुनै वस्तु आयो अगाडि अथवा हामी कुनै रोक्नु पर्यो भने हामी के गर्छौँ, त्यहाँ हो ह्यान्डल लिएर ब्रेक हुन्छ अघि हैन हो। त्यो ब्रेक लगाउँदाखेरि पनि के हुन्छ, हामी बल युज गर्छौँ है। ब्रेक लगाउँदा हामी के युज गर्छौँ, बल युज गर्छौँ। भनेपछि त्यो ब्रेक लगाउँदा के भयो त, अनुमान गर्नुहोस् त, साइकल त रोकियो। साइकल रोकिनु भनेको के हो त, साइकल रोकिनु भनेको विश्राम अवस्थामा आउनु हो अथवा चालमा भइरहेको वस्तु बल प्रयोग गरेर ब्रेक लाएर स्थिरमा आयो। यसरी साइकल चलाउँदा पनि हामीले बलको उपयोग गर्दा रहेछौँ र त्यसले गर्दाखेरि के हुन्छ, अवस्थामा साइकलको अवस्थामा परिवर्तन आउँदो रहेछ। त्यस्तै गरी हेर्नुहोस् त, यो के गरिएको हो, एउटा बेलुन हैन फुकिएको चित्र हो। ल म पनि तपाईँ सँगसँगै एउटा बेलुन फुकेर देखाउँछु है त, कसरी यो बेलुनमा बल प्रयोग गरेर बेलुन कस्तो हुँदो रहेछ है। तपाईँसँग पनि छ त बेलुन, ल छ भने मसँग सँगसँगै फुक्नु है त। ल हेर्नुहोस् मैले फुकेँ, के भयो त, कस्तो थियो बेलुन हेर्नु भएको थियो नि, यस्तो भयो। अझै बल प्रयोग गर्छु, अझै के भयो त, बेलुन अझै के भयो त, ठुलो भयो। हेर्नुहोस् त बलले के गर्दो रहेछ त, बलले के गर्यो त, वस्तुको के गर्यो, साइज पनि मैले जुन फुकेर बलले जुन सास हावा दिएँ, बल गरेर हावा दिँदा बल उपयोग भयो। बल उपयोग हुँदा वस्तुको के भयो त, यहाँभित्र हावा छ, त्यो बल दिएर यहाँ मैले चाहिँ हावा भरेँ, भर्दाखेरि के भयो त, यसको के भयो, के भयो, साइज पनि वृद्धि भयो है। साइज वृद्धि भयो नि, ठुलो थियो भयो नि है नि हो। त्यस कारणले बलले वस्तुको के पनि गर्दो रहेछ, साइज पनि वृद्धि गर्दो रहेछ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यो के गरिएको चित्र हो, ल हेर्नुहोस् त, यो ल हेर्नुहोस्, यो चाहिँ हावा भरिएको बेलुनलाई थिचिरहेछ। जस्तै यो अहिले कस्तो छ, यो भकुण्डो जस्तो छ, गोलाकार छ। ल मैले यसलाई के गरेँ, ल हेर्नुहोस् के गरेँ, मैले बल दिएँ नि त, चाप एक दबाइरहेको छु, दबाई बल दिएको छु। बल दिँदा कस्तो भयो नि त, चेप्टो भयो नि, के भयो, चेप्टो भयो। गोलाकार थियो, बल दिएँ, के भयो त, चेप्टो भयो नि है हो। त्यस कारणले गर्दा के गर्दो रहेछ बलले, बलले वस्तुको आकार पनि परिवर्तन गर्दो रहेछ है। यस्तै हामी अन्य विभिन्न कुराहरू, जस्तै हामीहरू एउटा झोलामा कपडा राख्दाखेरि हामी होइन पहिला ठुलो देखिन्छ, खाँदिसकेपछि त्यस्तो के हुन्छ, आकार सानो आउँछ नि है। यस्तै विभिन्न ठाउँमा चाहिँ हामीले यो बल उपयोग गऱ्यो भने त्यसको चाहिँ के गर्न सकिन्छ, के गर्न सकिन्छ, आकार पनि परिवर्तन गर्न सकिँदो रहेछ। त्यस्तै गरी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यो के हो, यो गुलाली हो है। तपाईँले सानोमा हुँदा अथवा अहिले पनि यो लिएर हिँड्नुहुन्छ होला है। यसमा कसरी होइन बल प्रयोग गर्दाखेरि यो गुलाली के हुन्छ होला त, एकपटक यस्तो एउटा लबर लिएको छु, यसमा चाहिँ हामीले एकपटक हेरौँ है त, के हुन्छ हेर्नुहोस् त, यो गुलाली जस्तै छ यी, ल हेर्नुहोस् यो गुलाली जस्तै भयो है। यसरी तान्दा हामीले के हुन्छ त, तान्दा के भयो त, तान्दा लामो साइज परिवर्तन भयो नि त है, साइज परिवर्तन भयो, साइज परिवर्तन भयो, छोटो थियो लामो भयो, यसलाई के भन्छ, साइज परिवर्तन भयो नि त, ठुलो भयो नि त हो। भने त्यसरी त गुलालीको के हुन्छ त, त्यो लबर त तान्दाखेरि त्यसको त बाक्लो थियो, पातलो पनि हुन्छ, यो पनि बुझ्नु पर्यो है त। पातलो हुन्छ, पातलो हुनु भनेको के हो त, आकार परिवर्तन हुनु हो। यसरी के हुँदो रहेछ त, बलले यस्ता विभिन्न हाम्रा दैनिक जीवनहरूमा विभिन्न ठाउँमा बलको उपयोग गर्दा त्यसका असरहरू विभिन्न हुँदा रहेछन्। ल यसरी माथिका यी क्रियाकलापहरू हामीले गऱ्यौँ, चित्रहरू हेऱ्यौँ, के क्लिपहरू भिडियो जस्तो हेऱ्यौँ है। यसरी हेर्दाखेरि के भयो त, एकपटक हामी यता हेरौँ है त। यो चाहिँ एकातिरको चाहिँ यो बलको उपयोग हो, यो चाहिँ के हो त, बलका असरहरू हुन् है त। यता चाहिँ बलको उपयोग छ, यता चाहिँ बलका असरहरू छन्। अब भन्नु त मलाई, हामीले जुन माथि जुन छलफलहरू गऱ्यौँ त्यो छलफलमा साइकलमा ब्रेक लगाउँदाखेरि के भयो होला, एकपटक हेर्नुहोस् त, यहाँ खोज्नुहोस् त, साइकलमा हामी ब्रेक लगाउँदाखेरि के भयो होला, हो गुड, के भयो त, साइकलमा ब्रेक लगाउँदाखेरि
यहाँबाट साइकल रोकियो है। साइकलमा ब्रेक लगाउँदाखेरि के भयो? साइकल रोकियो है। त्यस्तै गरी बेलुन हामी माथि बेलुन फुकेर देखाएका थियौँ। बेलुन फुक्दा के भएको थियो त? के भएको थियो? बेलुन चाहिँ ठुलो भएको थियो। ठुलो हुनु भनेको के हो त? के हो ठुलो हुनु भनेको? साइज बढ्नु हो। साइज बढ्यो है। त्यस्तै गरी हामी भकुन्डो फुटबल खेल्दा हामीहरू भकुन्डो हान्ने माथि देखेका थियौँ है। त्यो भकुन्डो हान्दा के भयो त? हेर्नु त, भकुन्डो के भयो? गुडियो। गुड्नु भनेको के हो त? चाल अवस्थामा आउनु हो। के हुनु हो? चाल अवस्थामा आउनु हो। त्यस्तै गरी पिङमा थप बल लगाउँदा के भयो त? पिङ चाहिँ झनै मच्कियो। यसरी माथिका क्रियाकलापहरूबाट हामीहरूले साइज बढ्ने कुरा, गति बढ्ने कुरा, चालको अवस्था परिवर्तनका कुराहरू, स्थिर अवस्थाका कुरा अथवा अवस्था परिवर्तनका कुराहरू हामीहरूले यसमा छलफल गर्यौँ है त। अब हामी बलले वस्तुमा के असर गर्छ त हैन, बुदागत रूपमा चाहिँ हामी छलफल गर्छौँ हैन। बलले वस्तुमा के असर गर्छ त? माथिका क्रियाकलापहरू हेर्दै अनुमान गर्दै त्यो सम्झँदै एकपटक के गर्छ त बलले? एकपटक सम्झिनुहोस् त। हो, बलले के गर्छ? बलले के गर्छ? बलले स्थिर वस्तुमा चाल उत्पन्न गर्छ। जस्तै हामीले भकुन्डो स्थिर रूपमा भएको भकुण्डलाई गोडाले हानेर चालमा ल्याएका थियौँ नि, हो त्यही भनेको बलले स्थिर वस्तुमा चाल उत्पन्न गर्छ है। त्यस्तै गरी बलले के गर्छ होला? बलले चालमा रहेका वस्तुलाई स्थिर अवस्थामा ल्याउँछ। केमा ल्याउँछ? स्थिर अवस्थामा ल्याउँछ भनेको जस्तै हामी त्यो भकुन्डोलाई खेलाडीले हैन बल परे गएर गोडाले रोकेको थियो नि हैन फुटबल खेल्दाखेरि, हो त्यो भनेको चलिरहेको जुन भकुन्डो थियो स्थिर अवस्थामा आयो है। त्यसकारणले बलले चालमा रहेको वस्तुलाई के गर्छ? स्थिर अवस्थामा ल्याउँछ है भाइ बहिनीहरू। त्यस्तै गरी के गर्ला त? बलले वस्तुको गतिको मात्रा गडबड गर्छ। के गर्छ? बलले वस्तुको गतिको मात्रा पनि गडबड गर्छ है। त्यस्तै गरी बलले वस्तुको दिशा परिवर्तन गर्छ। हामी क्रिकेट खेल्दा हेरेको थियौँ ब्याट्सम्यानले फर्काइदिएको है। त्यस्तै गरी बलले वस्तुको आकार पनि परिवर्तन गर्छ। के गर्छ? बलले वस्तुको आकार पनि परिवर्तन गर्छ। जस्तै गुलेली खेल्दाखेरि हामीहरूले हेरेका थियौँ नि है, के गरेका थियौँ? आकार परिवर्तन भएको थियो हैन, पातलो भएको थियो नि, बेलुन फुक्दा र थिच्दाखेरि हैन पातलो भएको थियो नि, चेप्टो भएको थियो नि, हो त्यही भनेको। त्यस्तै गरी बलले वस्तुको साइज पनि परिवर्तन गर्दो रहेछ है। यसरी बलले वस्तुमा यस्ता असरहरू चालमा ल्याउने काम, स्थिरमा गतिको दिशा, आकार र साइजमा परिवर्तन गर्छ भन्ने कुराहरू हामीले छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, यदि माथिका विषयवस्तुहरू जुन छलफल गऱ्यौँ यसमा कतिको सम्झिनु भएको रहेछ? एकपटक हेर्नुहोस् है त, छलफल गरौँ है त। हेर्नुहोस् त, एउटा कथा पढौँ र त्यसमा छलफल गरौँ। एक दिनको कुरा हो, हरिशरण उसको साथी साइकल गुडाउँदै थिए। शनिबारको दिन भएकाले लामाचौरमा फुटबल खेल हेर्नका लागि उनीहरू बाटोमा छिटो छिटो साइकल चलाउँदै थिए। अचानक कुकुरले बाटो काट्यो र हरिशरणले साइकललाई ब्रेक लगाएर रोक्यो है। ऊ दुर्घटनाबाट बच्यो। केही समय त्यो आराम गरेपछि फेरि उनीहरू हिँडे। लामाचौरमा पुग्दा फुटबल खेल सुरु भइसकेको थियो। भकुन्डोलाई खेलाडीले रोक्दै हान्दै कलात्मक तरिकाले खेल खेलिरहेका थिए। दसैँको समय हुँदा चौरको छेउमा पिङ पनि खेलिरहेका थिए। उसलाई पिङ खेल्न मन पर्थ्यो र केही समय पिङ खेले र बेलैमा दुवैजना साथीहरू भएर घर फर्के। अब यो जुन एउटा कथाबाट हामीहरूले बलका असरहरू कहाँनिर, कुन घटनामा, कुन अवस्थामा बल उपयोग भएको छ होला, कुन त्यो बल परेको हुँदाखेरि त्यो वस्तु अवस्थामा कस्तो परिवर्तन आएको छ, एकपटक यो कथा पढेर एकपटक हेर्नुहोस् त, छलफल अध्ययन गर्नुहोस् त, मनन गर्नुहोस् त। हो, भन्नुहोस् त, बलको उपयोग कुन कुन ठाउँमा बलको उपयोग भएको होला? हो, स्याबास है, गुड। ल यहाँ हेर्नुहोस् त, साइकल गुडाउँदा भएको छ। तपाईँ भन्नुहोस् त, के अर्को भन्नुहोस् त, अर्को कहाँ उपयोग भएको छ होला? गुड, साइकलमा ब्रेक लगाउँदा। हो, त्यस्तै गरी भन्दै जानुहोस्, कुन कुन ठाउँमा बलको उपयोग भएको छ होला? भकुन्डो हान्दा भएको छ है। त्यस्तै गरी भन्नुहोस्, हो, भकुन्डो रोक्दा। स्याबास, भाइ बहिनीहरूले एकदमै माथिको कुराहरू बुझिसक्नु भएको छ है। ल, ज्ञानी हुनुहुन्छ। ल, त्यस्तै गरी अर्को के होला? पिङ खेल्दा। अब यो जुन यो बलको उपयोग भयो, तर बलको असरहरू के होला त हैन? साइकल गुडाउँदा हेर्नुहोस् चालमा गयो। त्यसपछि साइकलमा ब्रेक लाउँदा के भयो होला? ल, अनुमान गर्नुहोस् त।
हो साइकलमा ब्रेक लाउँदाखेरि स्थिरमा आयो है। त्यस्तै गरी भकुन्डो हान्दा फुटबल खेल्दाखेरि हामी भकुन्डो देखाएको थियौँ नि त्यहाँ होइन, हो माथि गरिसकेका थियौँ, चालमा गयो। त्यस्तै भकुन्डो रोक्दा के भयो त भाइ बहिनीहरू, ल अनुमान गर्नुहोस् त, हो स्थिरमा आयो है। त्यस्तै गरी पिङ खेल्दा के भयो होला, गुड भाइ बहिनीहरू, के भयो त गतिमा परिवर्तन भयो। यसरी भाइ बहिनीहरू बलले के गर्दो रहेछ भन्दाखेरि बलले वस्तुको अवस्थामा परिवर्तन गर्दो रहेछ। बलले वस्तुको गति, दिशा र आकार र साइज पनि परिवर्तन गर्दो रहेछ है भाइ बहिनीहरू। ल अब हामी अर्को आजको विषयवस्तु रहेको छ बलको स्थानान्तरण, ट्रान्सफर्मेसन अफ फोर्स भन्ने छ। के होला त बलको स्थानान्तरण भनेको, एकपटक अनुमान गर्नुहोस् त, त्यहाँ शब्दले पनि हल्का तपाईँहरूलाई गाइड गरिरहेछ होइन त। ट्रान्सफर्मेसन, ट्रान्सफर भनेको बुझ्नु भएको छ नि, हो एक ठाउँबाट अर्को ठाउँ जाने। अब यो बलको स्थानान्तरण हुने हामीले केही हाम्रो दैनिक जीवनमा घरमा हुने केही क्रियाकलापहरू र केही चित्रहरू एकपटक अध्ययन गरौँ, कसरी बलको स्थानान्तरण हुँदो रहेछ है त। ल हेर्नुहोस् त, यो के हो, यो के हो, गुड है, तपाईँले चिनिसक्नुभयो। किनभने हामीले होइन खेतमा भयो, बारीमा भयो अथवा बगैँचामा विभिन्न ठाउँमा हामीले खन्न हामी पनि जान्छौँ होइन, हामीले देखेका छौँ है। यसरी कोदालोले प्रयोग गरेर खेत खन्दाखेरि बल कहाँनिर बल परेको हुन्छ र काम केले हुन्छ होला होइन, अनुमान गर्नुभएको छ नि है। हेर्नुहोस् त, बल कहाँ हुन्छ, बल चाहिँ हामी बिडुमा प्रयोग गर्छौँ र काम केले गर्छ, काम केले गर्छ, पातोले गर्छ, माथिको फलामको पातो जुन छ त्यसले गर्छ। भनेपछि कहाँ सर्यो त, ओ बल कहाँ सर्यो त, पातोमा सर्यो। त्यस्तै गरी भाइ बहिनी अर्को हेर्नुहोस् त, यो के हो, यो के हो, हँसिया हो। ल एकपटक यहाँ मैले हँसिया पनि लिएको छु, एकपटक हेर्नुहोस् त। ल हेर्नुहोस् त, तपाईँहरूले दाउरा काट्ने, घाँस काट्ने होइन, तरकारी काट्ने विभिन्न ठाउँमा यो प्रयोग गर्नुहुन्छ नि। ल हेर्नुहोस्, यो प्रयोग गर्दाखेरि हामीले के गर्छौँ, कसरी काम गर्छौँ, कसरी बल प्रयोग गर्छौँ त है। बल यसरी त गर्दैनौँ, यसरी काट्छौँ र काट्दैनौँ नि, बिडमा समात्छौँ है, बिडमा समात्छौँ। अनि कसरी काट्छौँ त हामी, काट्ने ठाउँमा हामी हेर्नु त यस्तो धारले काट्छौँ। कसरी काट्यौँ, धारले काट्यौँ। बल यहाँ लगाइँदो रहेछ, कहाँ लगाइँदो रहेछ, बिडमा। अनि त्यो काम केले हुँदो रहेछ, धारले हुँदो रहेछ, केले हुँदो रहेछ, धारले हुँदो रहेछ है, बुझ्नु भएको छ नि है। त्यस्तै गरी भाइ बहिनीहरू यो के हो त, कुचो हाम्रो होइन विद्यालयको कक्षा कोठा सरसफाइ गर्दा होस् वा हाम्रो घरमा होस् हामीले होइन सरसफाइ गर्दा प्रयोग गर्छौँ नि। जस्तै यहाँ हेर्नुहोस् त, यो कुचो कसरी हामी काम गर्छौँ, हामी कुचोको चाहिँ हामी यहाँ समात्छौँ र बढार्ने काम केले हुन्छ, यस्ताहरू हामी बढार्छौँ, सफा गर्छौँ नि, यसले काम त यसले हुन्छ। त्यस कारणले बल लगाइयो यहाँ, तर काम कहाँबाट भयो त, कुचो यहाँबाट भयो, यो भागबाट भयो नि त, हो यस नै के त सरिरहेछ। हेर्नुहोस् त, यहाँ बल लगाउने तर हाम्रो काम चाहिँ यहाँबाट भएको छ है, यो कुरा छ। त्यस्तै गरी अर्को छ, यो के होला है, यो के होला, हो भाइ बहिनीहरूले मिलाउनु भयो, यो चाहिँ घन हो, ह्यामर भन्छ है, यो ह्यामर हो। जस्तै मैले पनि तपाईँलाई मैले ह्यामर लिएको छु। यो ह्यामरमा हेर्नुहोस् त, कहाँनिर हुन्छ होला, कहाँनिर हुन्छ होला, काम गर्ने समातिन्छ कहाँ, काम कहिले हुन्छ, हेर्नुहोस् त यहाँनिर हामी चाहिँ समात्छौँ, बिडमा समात्छौँ। अनि काम चाहिँ कसले गर्छ, जस्तै किला ठोक्ने कामहरू होइन, ढुङ्गा फुटाल्ने कामहरू हामी ढुङ्गा फुटाल्छौँ, यस्तो गरेर ढुङ्गा फुटाल्छौँ है। यसरी हुँदाखेरि बल यहाँ लगाइयो तर काम केबाट भयो त, यहाँ सर्यो नि, यहाँ जुन फलामको भागमा भयो है। त्यस्तै गरी भाइ बहिनी अर्को पनि हेरौँ, के हो रहेछ त, यसरी माथिका जुन क्रियाकलापबाट चाहिँ हामीहरूले है बलको स्थानान्तरण भनेको के हो त होइन भन्ने कुराहरू एकपटक के रहेछ त, बलको सैद्धान्तिक अवधारणा के रहेछ त, थोरै एकपटक हेरौँ है त। बललाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने कार्यलाई बलको स्थानान्तरण भनिन्छ होइन त। हामीले जस्तो यो बल गर्दाखेरि यहाँको बल लगाएर यहाँ स्थानान्तरण गरेका थियौँ नि, त्यही भनेको बलको स्थानान्तरण गर्न हामीले विभिन्न साधनको उपयोग गर्छौँ है। दैनिक जीवनमा धेरै कार्यमा बलको चाहिँ के हुन्छ त, स्थानान्तरण हुन्छ है भाइ। जुन माथि हामीहरूले जुन फोटोहरू अवलोकन गरियो त्यही अनुसार भयो नि, हेर्नु त हामी हँसियाको बिडमा समात्छौँ र काम होइन धारले गर्छ, त्यो सर्यो नि त, बल सर्यो है, बिडबाट धारमा सर्यो, त्यही भनेको त्यसलाई चाहिँ हामीले के भन्छौँ त, यसरी बललाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने कार्यलाई नै हामी बलको स्थान भन्छौँ। अब हाम्रो दैनिक जीवनमा यसको बलको स्थानान्तरण हुने, हाम्रो घरमा होइन प्रयोग हुने कस्ता उपकरणहरू छन् त, सम्झिनुहोस् त, सम्झिनुहोस् त। ल यहाँ मैले के देखाएँ,
यो एयर पम्प देखाएँ है। मैले यहाँ लिएको छु एयर पम्प पनि, यहाँ हेर्नुहोस् त एयर पम्प। अब यो एयर पम्पमा कसरी बलको स्थानान्तरण हुन्छ होला त? जस्तै मैले यहाँबाट पम्प यहाँ बल गरिरहेको छु, हेर्नुहोस् त, यो यसले हामीले हावा पनि भर्न सक्छौँ, साइकल के अरे यो बलमा हावा पनि भर्न सक्छौँ, साइकलमा पनि हामीले के हो हावा भर्न सक्छौँ है त। यसरी हावा भर्दाखेरि यहाँ हामी बल यहाँ लगाउँछौँ, तर चाहिँ यो कहाँ छ अरे त, यहाँबाट चाहिँ होइन साइकलको टायरमा हावा जाने भयो। यो पनि एउटा के हो त भन्दाखेरि एउटा स्थानान्तरण, बलको स्थानान्तरण गर्ने उदाहरण हो। त्यस्तै गरी अर्को हामी के प्रयोग गर्छौँ होला, इनारमा पानी तान्दा। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ, प्रयोगसहित गरौँ कसरी हुन्छ त। हेर्नुहोस् त यसको प्रयोग, जस्तै हामीले यहाँ मैले तपाईँलाई एउटा ढुङ्गो लिएको छु, एउटा चाहिँ यो चाहिँ काठको एउटा लट्ठी हो। यसरी हेर्नुहोस् त कसरी बलको स्थानान्तरणको बारेमा यहाँ बुझ्न सक्छौँ हामी। यहाँनिर हेर्नुहोस् त यो जस्तै मैले यहाँ बल हातमा बल लगाएको छु है, बल लगाउँदाखेरि त के भयो त, सर्यो नि। सर्नु भनेको चाहिँ ढुङ्गोको बल चाहिँ छ माथि आयो, ढुङ्गो के भयो त माथि आयो, स्थानान्तरण भयो। हातमा बल प्रयोग गरेको छु तर चाहिँ ढुङ्गो माथि आयो, यो के हो त बलको स्थानान्तरण हो। यस्तै हामीले यो ठ्याक्कै यसको जुन सिद्धान्त चाहिँ भनेको कहाँ परेको हुन्छ त, इनारमा पानी तान्दा होइन। इनारमा पानी तान्दा हामीहरूले ठ्याक्कै त चित्रमा देख्नु भएको छ नि, इनारबाट जुन बाल्टीमा पानी तान्दाखेरि घेर्नी प्रयोग गरेर तान्छौँ नि, हो त्यस्तोमा पनि हामी यो प्रयोग गर्न सक्छौँ, बलको स्थानान्तरणको होइन प्रयोग गरेको देख्छौँ। त्यस्तै गरी अर्को छ हेर्नुहोस् त, यो ब्याडमिन्टन खेल्दा है, ब्याडमिन्टन खेल्दा तपाईँहरू प्रयोग गर्नुभएको छ, यो पनि मैले लिएको छु। तपाईँलाई खेल्न मन लागिसक्यो होला है। यो कक कसरी खेल्छौँ त, बिडिया समात्छौँ, हान्छौँ केले यसरी हान्छौँ होइन, यसरी हान्छौँ नि, ल हान्दा हेर्नु त यस्तरी हान्दा के भयो अनुमान गर्नुहोस् त, बल यहाँ गरियो तर कक चाहिँ यसले हानिन्छ, यसरी यहाँबाट बलको यहाँ पनि स्थानान्तरण भयो। त्यस्तै गरी माछा मार्दा हामी बल्छी गरेर माछा मारेको देखेका छौँ तपाईँहरू होइन। हामी तपाईँहरू पनि जानुभएको छ होला, तपाईँको खोला नजिक अथवा पोखरीमा माछा मारेको तपाईँलाई याद छ होला नि। यसको पनि एकपल्ट हेर्नु त कसरी ट्रान्सफर हुन्छ त, कसरी ट्रान्सफर हुन्छ त। यो यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई नमुना पनि लिएको छु एउटा है। हामी बल्छी बारे ठ्याक्कै तपाईँलाई याद भयो होला, बल्छी खेलेको होइन है। ल यहाँ हेर्नुहोस्, यो बल्छी छ, यहाँ मैले बल यहाँ लगाउँछु, त्यो बल्छीमा माछो पर्छ, अनि के भन्छ हामी यस्तो गर्छौँ नि होइन, असर गरेर हेर्नु त यहाँको बल यहाँ स्थानान्तरण भयो है। यसरी हामी माछा मार्दा पनि हामी यो बलको स्थानान्तरणको सिद्धान्त प्रयोग गर्दा रहेछौँ है। त्यस्तै गरी अब अर्को चित्र हेर्नुहोस् त, यहाँ के गरिरहेको छ, के गरिरहेको छ यहाँ चाहिँ तपाईँको वंशहरूले दाउरा काट्ने काम गरिरहेको छ। यसरी दाउरा काट्दाखेरि कसरी बलको उपयोग हुन्छ होला त, होइन त। हामी बिडमा ऐको जस्तै बिडमा समातिन्छ र फलामको पातो जुन फेसो छ त्यसले काट्छ नि। बिडमा समातेको जुन बल छ त्यो चाहिँ ट्रान्सफर, त्यसको जति बल लाग्यो त्यो ट्रान्सफर गरेर कहाँ गयो त, त्यो फलामको जुन फेसो पञ्चर जुनको काट्ने भाग छ है त्यसमा चाहिँ गयो, सर्यो नि है। त्यहाँ पनि हामी चाहिँ युज गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ होइन, साइकल चलाउँदा कसरी बलको स्थानान्तरण हुन्छ त है। ल हेर्नुहोस् त, बलको जसरी हामी साइकल चलिरहेको अवस्थामा हामीले एक्कासी ब्रेक लगाउँछौँ नि, ब्रेक लगाएपछि साइकल रोकिन्छ नि, के भएर रोकिएको हेर्नुहोस् त, त्यो हातमा लगाएको बल के भन्छ त्यो चाहिँ साइकलको पाङ्ग्रामा गएर त्यहाँ जुन तार हुन्छ होइन, ब्रेक तार हुन्छ, त्यहाँ गएर त्यसले चाहिँ के हुन्छ अठाइदिन्छ है, खस्छ। यसरी बलमा जुन हातमा लगाएको जुन बल छ, ब्रेकमा लगाएको जुन ह्यान्डलनिरको जुन हामीले बल छ त्यो चाहिँ के भयो त ट्रान्सफर भएर उसको साइकलको के भयो त टायर चाहिँ अथवा पाङ्ग्रा चाहिँ स्टप भयो। यसरी पनि हामीले त्यो देख्न सक्छौँ बलको स्थानान्तरण। त्यस्तै गरी अब यी माथिका जुन क्रियाकलापहरू हामीले हेरौँ, बलको स्थानान्तरण भनेको के हो है, कतिको बुझ्नुभयो त है, धेरै नै बुझ्नुभयो कि है। एकपल्ट हेर्नु त कसरी यसलाई तपाईँले हामीले बुझेका कुराहरूलाई एकपल्ट मैले तपाईँहरूसँग सोधेँ है त। अब यहाँ ठिक वा बेठिक छुट्याउनुहोस् भनेर एउटा चाहिँ यहाँ मैले प्रश्नहरू केही वाक्यहरू छन्, एकपटक भन्नुहोस् है त। तपाईँले बुझ्नुभयो कि भएन यहाँबाट थाहा हुन्छ। बललाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने कार्यलाई बलको स्थानान्तरण भनिन्छ। यो वाक्य के होला हेर्नुहोस् त। हामीले अघि नै हँसिया प्रयोग गरेर के गरेका थियौँ, यहाँ बल परेर यहाँ सरेको थियो नि, एक स्थानबाट अर्को स्थानमा गयो नि भनेपछि यो के रहेछ, स्याबास, यो के रहेछ त, यो ठिक रहेछ
है, यो वाक्य ठिक रहेछ। त्यस्तै गरी अर्को हेर्नुहोस्, हँसियाको धारमा लगाइएको बलको स्थानान्तरण केमा हुन्छ? बिडमा हुन्छ। सम्झिनुहोस् त, अघि नै मैले देखाएको हँसिया हो, के हुन्छ होला? यो ठिक हो त? हँसियाको धारमा लगाएको, धारमा बल लगाइन्छ र? धारमा त बल लगाइँदैन नि, बल त बिडमा लगाइन्छ। हो, बिडमा लगाएको बल कहाँ हुन्छ? धारमा जान्छ। त्यसरी यो के होला? गुड भाइ बहिनीहरू, सम्झिनु भएको रहेछ। यो चाहिँ ब्याठिक हो। त्यस्तै गरी गमा हेर्नुहोस्, कोदाली, खुकुरी, बन्चरो जस्ता औजारले के गर्नेछ? बलको स्थानान्तरण गर्न सकिन्छ। हो कि होइन होला? गुड हो, स्याबास है। यो चाहिँ के हो त? ठिक हो। ल, त्यस्तै गरी अर्को छ, बललाई स्थानान्तरण गर्न हामीले विभिन्न साधनको उपयोग गर्छौँ है। बललाई स्थानान्तरण गर्न हामीले विभिन्न साधन उपयोग गर्छौँ। माथि हामीले जुन विभिन्न घरमा प्रयोग गर्ने उपकरण प्रयोग गऱ्यौँ नि, हो त्यही भनेको। यो के होला? स्याबास भाइ बहिनीहरू, यो पनि के हो त? ठिक हो। र सबै मिलाउनु भयो है, ज्ञानी हुँदो रहेछ। राम्रो तरिकाले कक्षामा ध्यान दिएर सुन्नुभएको रहेछ नि है। ल, स्याबास भाइ बहिनीहरू। अब हामी के रहेछ त बलको स्थानान्तरण भनेको है, बुझ्नुभयो नि? हो, बलको स्थानान्तरण भनेको बललाई एक स्थानबाट अर्को स्थानमा पुर्याउने कार्यलाई बलको स्थानान्तरण भनिँदो रहेछ होइन। यस्ता बलको स्थानान्तरण हुने हाम्रो दैनिक जीवनमा धेरै सामग्रीको उपकरणको प्रयोग गर्ने रहेछौँ। जस्तै कोदाली, कुटी होइन, जस्तो चाँदे, बन्चरो होइन, घन, कुचो लगायत यस्ता तमा अरू पनि के हुन सक्छन्? यस्ता उदाहरणहरू हुन सक्छन् है। त्यस कारणले बलको स्थानान्तरण गर्न हामीहरूले साधनको प्रयोग गर्छौँ भन्ने कुरा यहाँबाट सिक्यौँ है त। अब मैले तपाईँलाई थोरै परियोजना कार्य है दिएको छु। यसरी माथिका जुन हामीहरूले बलको असर र बलको स्थानान्तरण दुईवटा जुन पाठ पढ्यो, यसलाई अध्ययन सम्झेर एकपटक मैले तपाईँलाई कार्य दिएको छु, परियोजना कार्य। यहाँ हेर्नुहोस् त, तपाईँको दैनिक जीवनमा गरिने कुनै 4वटा कार्यहरू अवलोकन गरी बलको उपयोग र त्यसमा पर्ने बलको असरको तालिका बनाउनुहोस्। यो टिप्नुहोस् पनि है त है। हेर्नुहोस् त, यो जस्तै कमा दैनिक जीवनमा गरिने कुनै 4वटा कार्यहरू घरमा अथवा आफ्नो अवलोकन गर्ने र त्यसको उपयोग गरी त्यसका कहाँनिर बलको असर परेको छ तालिका बनाउने र छलफल गर्ने है त। त्यसपछि नम्बर खमा छ, तपाईँको घरमा प्रयोग गरिने कुन कुन औजारले बलको स्थानान्तरण गर्न सकिन्छ त? कुनै 5वटा औजारको नाम टिप्पण गरी बल लाग्ने ठाउँ र काम हुने ठाउँ पहिचान गरी छलफल गर्नुहोस् है। भाइ बहिनीहरूले परियोजना कार्य गर्ने जुन कसरी गरिन्छ भन्ने कुरो अघिल्ला पाठहरूमा एकाइहरूमा पनि सिकिसक्नु भएको छ। तर थोरै यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा थोरै यो जुन मैले खको एक्जाम्पल दिएँ मैले, जस्तै पहिला क्रम सङ्ख्या बनाउने, त्यसपछि दोस्रो कलममा हामी त्यसको नाम लेख्न सक्छौँ, के औजारहरू भए, र तेस्रोमा हामी बल लाग्ने ठाउँहरू बनाउन सक्छौँ, र चौथो हामीहरूले कलममा चाहिँ काम गर्ने ठाउँ है भनेर पहिचान गरेर लेख्न सक्छौँ। र यी दुईटा प्लस जुन परियोजना कार्यहरू सकेर आफ्नो शिक्षकलाई देखाउनु होला। हस्त भाइ बहिनीहरू, यसरी एकदम ज्ञानी भएर धैर्य भएर तपाईँले जुन कक्षामा सक्रिय सहभागी हुनुभएकोमा तपाईँलाई धन्यवाद। नमस्कार।